लेखे भन्छ त बिचमा पालपाको दैले सम्झेर हाँसेर हाँसेर पहिला पानी खाउने बल्ल बल्ल फेरि पानी खाने हाँसिदियो नि त त्यसपछि ओके यो सेकेन्ड लास्ट टुर हो हाइड पावरको लोड मर्सिङको फिल्ड भिजिट थियो आज फिल्ड भिजिट गयो दिउँसो ओके गाइज वेलकम टु आवर इन्जिनियरिङ हेलो एभ्री वान तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत छ विगतको वर्षदेखि नै हामी एकदमै इन्जिनियरिङ टुरलाई एकदम रमाइलो ढङ्गले नलेज गेन गर्ने किसिमले चाहिँ गरिरहेका छौँ। आज पनि हामीले त्यही किसिमले नै अगाडि बढ्यौँ। त्यसमा चाहिँ धेरै साथीहरू हाँसो मजाक गर्दै टर्बाइनदेखि ल्याएर सबै कम्पोनेन्टहरू ड्याम स्यामदेखि ल्याएर गेटहरू कस्तो कस्तो के हुन्छ भन्ने हामीलाई चाहिने फुल नलेज चाहिँ सायद ल्याम जस्तो लागेको छ मलाई चाहिँ। तिम्रो तिम्रो सेयर गर न, यो चार वर्षमा चाहिँ तिमीले के के ह्याप्पिनेस होइन तिम्रो चाहिँ अब सेटिसफ्याक्सन होइन अपसेटहरू कुराहरू धेरै कुराहरू छ नि त, ती कुराहरूलाई अब कसरी तिमीले अब एक्सप्रेसन गर्दाखेरि फर्स्ट सेमिस्टरमा आउँदा चाहिँ एकदम जोस ल्याएको बिस्तारै त्यो जोस के ले थाहा भएन, एउटा चिज चाहिँ धेरै सिक्यो पहिला त एकदमै बढी सिक्यो है त्यही भने अब रमाइलो गरे कि के भयो होइन जस पढाइ पनि राम्रै थियो राम्रो पढाइ पनि राम्रो एक्जाम यति चाँडो हुने थियो कचाडो एक्जाम लाग्दैन लाग्छ एक्जाम आएको है आएको तिन बार रात आयो जस्तो टेस्ट दियो एक्जाम दियो असाइनमेन्ट है नआउने भुल्ने प्रेसर त्यस्तै थियो होइन प्रेसर ह्यान्डलिङ सिक्यो भनौँ फेलरबाट कसरी हुन्छ फेलर सिकाउँ भनौँ म चाहिँ आइआइटी कानपुरमा पढेको भनौँ मलाई आफ्नो आफ्नो विगत हामीले सुनाउनु हुन्थ्यो नि त म यसरी पढेको तिमीले होइन अहिले म यस्तो गरेर पढाइरहेको छु तिमीलाई बाबुको बाबु नानीहरू तिमीले पढ उहाँले चाहिँ पहिलाले पनि भन्नुहुन्छ नि त हामीलाई एकदम उहाँले चाहिँ मोटिभेसनल कुराहरू जस्तो पुरानो कुराहरू सुनाउनु स्टोरीहरू सुनाउनुहुन्छ नि त हामीलाई अडिसन दिन्छु फर्किन्छु सोचिरहेको थिएँ है पछि तयार सिलेट हालिदिइरहेको मलाई चाहिँ गर्छ है अनि जितिसकेपछि सपन सुन्नु आज आशिष थापाले मलाई उचाल्ने काममा हालेको थिएँ त्यस्तो चाहिँ मलाई सम्झिन्छु क्या होइन तर यहाँ त्यसै त म हारेको भयो केटाले त्यो तोडिन्छ होला है म त चुनाव चुनाव पनि हुनुपर्छ जस्तो लागेर जस्तो पढे तर जस मलाई फर्स्ट टाइममा मेमोरेबल भनेको एउटा के हो एक किलो आधा किलो लिएर किलो किलो चाहिँ होला जुस रमाइलो भयो सर्ट गर्ने भन्दाखेरि बगाएको जस अब टुरमा होइन एउटा त्यो उखान छ नि पशुपति जात्रा सिद्राको व्यापार हुने जस्तो क्या तर त्यतिखेर त कमेडी नै भएको थियो नि किनकि हामी चाहिँ त्यही पोल समातेर एक राउन्ड झन् आधी घुमिसक्यो त्योहरूले चाहिँ पोलले समातेर मलाई चाहिँ केटी समातेर लगायो अनि त्यो आधा भन्नुपर्छ पल्टिने अनि पल्टिने त त्यो हाँसो मात्रै चाहिँ जोस हामीले आज सर्ट टाइम छ सर्ट टाइम थियो हाम्रो पकडाको टुरमा एकदमै भरपूर रूपमा चाहिँ हामीले जोस मनोरञ्जन ल्यायौँ जस्तो लाग्यो मलाई एउटा कुरा नै भयो कि हजुर त्यहाँ चाहिँ 95% चाहिँ नजान्ने नै थियो क्या 95.99% गीत गाउने बाहनामा महँगो चिज खाइयो पनि यार मिनरल वाटरले कति थियो 150 होइन मिनरल वाटर है मिनरल वाटरले 150 थियो क्या ओनर अझै फ्लेक्सिबल भएको थियो गाउँदै नदिएन यार कमेडी हाल्दैन यार एउटा मेमोरी राम्रो मेमोरी त्यो मलाई पढाइको बारेमा चाहिँ छैन पढाइको बारेमा म्युजिक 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 है मलाई त कसो म्यार भर्खर भर्खर 3 इडियट पनि हेरेर आएको थिएँ गरी गरी त रेन्स जस्तै फिल हालेको थिएँ कि म त हाँसिरहेको थिएँ बिचमा बिचमा तर इडियट जस्तो देखिरहेको थिएँ साँच्चीको एकदम ठिक हो त्यति ग्रुप सेक्सन चाहिँ भएको थिएन नि त ग्रुप गराएको थिएन त्यही भएर नि साथीहरू चिन्न नि अलिकति गाह्रो भएको थियो सुरुमा जस नर्मल्ली 4-5 वटा मात्रै फ्रेन्ड भएको थियो बर्थडे चाहिँ हामी बोल्दाखेरि त कहिले पनि क्यामेरामै हेर्नु त दर्शकहरूको दोस्ती गरेर दोस्ती चाहिँ खासै त्यस्तो भएन फर्स्टमा म इन्जिनियरिङ कसरी सिधा थाहा छ इन्जिनियरिङ बुक होइन मेरो गर्लफ्रेन्ड भनेर पढ्न लाएको थिएँ त्यसरी पढ्न लाएको थिएँ त्यति बेला गर्लफ्रेन्ड चाहिँ थियो किनकि भने त बुक थियो कि बुक मात्रै गर्लफ्रेन्ड बुक मात्रै गर्लफ्रेन्ड होइन मम्मीले देखेको थियो मार्दाखेरि त्यति बेला ऊ भयो होला नि त पहिला सुरुमा बुक गर्लफ्रेन्ड भयो जस्तै अब चाहिँ रियलमै गर्लफ्रेन्ड भयो होला त्यही भएर अनलाइन भइदिएको थियो कि पढाइदिएको
त्यही भएर अरू त अनलाइनमा अब अनलाइन भएपछि के भयो कि भयो अनि सेकेन्ड कोरोना फेरि सेकेन्ड कोरोना भयो भन्ला त्यसपछि घर गइयो अनलाइन भयो त अनलाइन सनलाइन गर्न छोडियो हो कि भएन अनि चाहिँ पढाइको बारेमा त कुरै नगर भएर हाल्यो सिङ्गल सिट अफ पेपर डजन डिसाइडेड ओ एकदम एकदम होइन ओ भोसडी बारे पढ्नु टाइममै पढ्ला यो सब भन्ने कुरा मात्र हो हो तर समयमै पढ यो होला बुझाएन हामी चाहिँ ल अनि मैले त्यो डाइलग हालेर सुरु गरौँ भनेर त म एउटा डाइलग हान्नु लाग्थेँ ठ्याक्कै म यस्तो हुन्छु हेर न चिल्लाएर के हुन्छ पस नयस्तो हुन्छु क्याबाट अर्डर हुन्छ फेरि पहिला त मलाई मान्छे बोलायो भने आज हामी टुगु यहाँ यत्रो क्यामेरा सेट गरेर मसल गरिदिनु त मसल गरिदिनु
म सुरु गर्दै पहिले तिमीले बोला है पानी पनि पानी पानी पहिला पानी खाउने बल्ल बल्ल पानी खाने सर्किन्छ उसलाई पनि गाह्रो फेरि हाम्रो बल्ल पानी लाग्यो हाइड्रो पावर टुलमा ओके गाइस आज हाम्रो इन्जिनियरिङ टुर यो सेकेन्ड लास्ट टुर हो इन्जिनियरिङ होइन इन्जिनियरिङ हाम्रो चाहिँ यो अहिले हाइड्रो पावर हो हामी चाहिँ लोअर मर्स्याङ्गरी हाम्रो फिल्ड भिजिटको लागि आज आएको थियौँ र हामीले चाहिँ भनौँ न अब त्यहाँको हामीले त्यो फिल्ड पनि भिजिट गरियो त्यहाँको चाहिँ अब टर्बाइनदेखि लिएर अनि ड्यामहरू होइन साफ्टहरू गऱ्यो कस्तो लाग्यो आजको टुर भनेर सोध्दा त्यसपछि वेलकम टु आवर पोडकास्ट है हाम्रो यो इन्जिनियरिङको यो सेकेन्ड लास्ट टुर हो हाइड्रो पावरको लोड मर्सिङको फिल्ड भिजिट थियो आज फिल्ड भिजिट पनि गरियो दिउँसो वेलकम टु आवर पोडकास्ट इन्जिनियरिङ पोडकास्ट है भनेर काम ओके गाइस वेलकम टु आवर इन्जिनियरिङ पोडकास्ट त्यति बिग्रियो क्या पनि भइदियो बाले मतलब वेलकम टु आवर इन्जिनियरिङ पोडकास्ट है आज हाम्रो हामीले प्रत्येक हप्ता पोडकास्ट गर्नुपर्छ हाँसीको हाँसी गरी ओके वेलकम टु आवर पोडकास्ट हामीले यस्तो क्यामेरा भनेको दिपकले भन्दाखेरि हाम्रो पोडकास्टमा सबैलाई वेलकम छ है हाम्रो यो सेकेन्ड लास्ट पोडकास्ट इन्जिनियरिङको सिभिल इन्जिनियरिङको हाम्रो यो हाइड्रो पावरको
हामीलाई कसैले एक्टिङमा बोलायो भने हामी सिधै खेल्न जान्छौँ यस्तोसँग भयो भिलेजसँग जान्छ हेरिदिनु जान्छु. Hello everyone guys, let's welcome to our podcast. Let's welcome welcome to our let's start bana haina nepali mai bhancha hello guys, hello guys, sabailai hamro podcast ma swagat cha. Mero bich ma 1 2 3 gani bhanau na, 1 2 3 go. Kina silent haina keta rasta ki garchu bhanda haina aba hasti lau gara म त अब हाँस्दै आएको. हेलो एभ्री वान, तपाईँलाई हाम्रो पोडकास्टमा स्वागत छ. इन्जिनियरिङ टुर पारस, इन्जिनियरिङ टुरमा हामीले भनौँ न तिमीलाई के लाग्छ इन्जिनियरिङ टुर कस्तो र के हो? बरु उसलाई पनि चाहिँ सिरियसनेस चाहिँ वेलकम वेलकम भन्दै गयो यार एक घन्टा अनि कस्तो सिरियसनेस नभएको कि तिमी क्यामेराको अगाडि गाह्रो होइन कि आँसु लाएर गाह्रो भएको. हामीले एक्टिङ क्यामेरा त बाली नदिउँ न, हामीले फिल्ममा एक्टिङ गर्नु गयो भन्दा हेर्नु भएको छ होला. अनि त एक्टरसँग बसाउनु भएको धेरै चाहिँ बिहा भयो. हाम्रो एक्टिङ कडा, हाम्रो एक्टिङ कडा भइरहेको हेर्ने बित्तिकै फिल्ममा इन्ट्री गर्छ यस्तो हाँसिर. ल स्टार्ट गरौँ न त. यो पनि राम्रो छ. विगतका केही वर्षदेखि हामी इन्जिनियरिङ टुर गरिरहेका छौँ. हामी धेरै इन्जिनियरिङ टुरहरूमा गइसक्यौँ, तर यो चाहिँ हाम्रो सेकेन्ड लास्ट टुर थियो होइन. यो चाहिँ अब हाइड्रो पावर बेसिड थियो लो मर्स्याङदेखि, लोवर मर्स्याङदेखि. अनि त्यसपछि आजको भेट कस्तो लाग्यो? यो आजको चाहिँ हामीले चाहिँ भाग्यमै जोडेको भन्नुपर्छ होइन, किनकि इन्जिनियरिङको सेकेन्ड लास्ट टुर पनि हो हाम्रो. हाइड्रो पावरको सेकेन्ड लास्ट टुर हो होइन, भनौँ हाइड्रो पावरको टुर भयो हाम्रो चाहिँ. हामीले आज लोवर मर्स्याङदेखि होइन हाइड्रो पावर कन्सोर्टियममा हामी आज आएको थियौँ. हामीले हेऱ्यौँ पनि चाहिँ भनौँ न टुरमा चाहिँ एउटा हामीलाई त्यो जुन हामी जुन किताबमा थ्योरीमा पढेको कुराहरू जुन हामीले जुन पिडिएफमा जुन हामीले जुन क्लासमा चाहिँ सरले पढाउनु भएको थियो हामीलाई, हामी त्यहाँ त पढ्यौँ होइन, टु डीमा पढ्यौँ नि त. यहाँ आएर अहिले थ्रीडीमै यो भिजुलाइज गर्दा आफ्नै अगाडि हेर्न पाउँदाखेरि आज चाहिँ हामीले चाहिँ केही न केही थिएन, अझ हाम्रो चाहिँ अझ त्यो नलेज भनौँ न अझ सार्प भएको छ होइन, अझ क्रिस्टल क्लियर भएको छ हाम्रो त्यो कन्सेप्ट होइन, प्र्याक्टिकली त्यो क्लियर भएको छ. अनि त्यही हो आज हेरियो तिमीले सिक्यो, अझ स्मरण भयो, अझ गाह्रो भयो होइन. अनि अब पछि अब आफ्नो हामी अब यो अब छ महिना पछि होइन हामी कोही कता कोही कता फिल्डमा जानै पर्छ. हामी अब हाइट बढ्दै होइन, हामी वाटर रिसोर्सतिर लान सकिन्छ नि त. त्यसको लागि एउटा चाहिँ अहिले हाम्रो एउटा यो मार्गदर्शन जस्तो नि भयो मेरो चाहिँ त्यस्तो लाग्छ. तिमीलाई के लाग्छ मार्गदर्शन? इन्जिनियरिङ भनिदिउँ न सिम्पली होइन, एउटा कोही मान्छे इन्जिनियरिङ नपढाए मान्छेले क्वेसन अब गऱ्यो भने हाइड्रो पावर कस्तो हुन्छ भनेर नि सिधै के कसरी भन्छ सिम्पलीमा? सिम्पल भाषामा भन्नुपर्दा चाहिँ अब हाइड्रो पावरमा हुने भनेको चाहिँ अब सिम्पली हायर फ्लोबाट माथि धेरै माथि हाईबाट चाहिँ के हुन्छ भन्दा माथि नै हो माथिबाट चाहिँ के हुन्छ पानी फ्लो फ्लो हुन्छ र निकै नै तल चाहिँ त्यो पानीले हामीले लिएर आइन्छ. त्यो पानीलाई लिएर आएर चाहिँ हामीले केही माध्यमले त्यसलाई के गराइन्छ घुमाइन्छ, जसको नाम चाहिँ टर्बाइन अथवा त्यही भनिन्छ टर्बाइन भनिन्छ. टर्बाइनले को मद्दतले चाहिँ हामीले के गर्छौँ भन्दा बिजुली उत्पादन गर्छौँ सिम्पल भाषामा. अब त्यसमा धेरै इन्जिनियरिङ टर्महरू छ, सिम्पल भाषामा चाहिँ त्यही हो. अब
अब यो टुर चाहिँ कस्तो रह्यो के रह्यो भन्दा चाहिँ अब विगतको वर्षदेखि नै हामी एकदमै इन्जिनियरिङ टुरलाई एकदम रमाइलो ढङ्गले नलेज गेन गर्ने किसिमले चाहिँ गरिरहेका छौँ। आज पनि हामीले त्यही किसिमले नै अगाडि बढ्यौँ। त्यसमा चाहिँ धेरै साथीहरू हाँसो मजाक गर्दै टर्बाइनदेखि ल्याएर सबै कम्पोनेन्टहरू ड्याम स्यामदेखि ल्याएर गेटहरू कस्तो कस्तो के हुन्छ भन्ने हामीलाई चाहिने फुल नलेज चाहिँ सायद ल्याम जस्तो लागेको छ मलाई चाहिँ। त्यही नै हो, त्यही त प्र्याक्टिकली गर्दा चाहिँ रमाइलो हुन्छ, प्र्याक्टिकली गर्दा चाहिँ भिजुलाइज पनि हुन्छ, मजाले देखिन्छ हैन त्यो, अनि सजिलो चाहिँ हुने। हाम्रो यो चार वर्षको इन्जिनियरिङ कोर्समा हामी अलमोस्ट अहिले हामी अब भनौँ न सेभेन्थ सेमेस्टर सकेर अब हामी एट सेमेस्टरको सुरुवातमा छौँ होइन। यो चार अबको छ महिनामा भनौँ न अब लगभग सके जस्तै हो होइन। अब चाहिँ इन्जिनियरिङ लाइफमा अब भनौँ न बिताएको त्यो भोगेका त्यो मिठा होइन पलहरू होइन तिम्रो सेयर गर न, यो चार वर्षमा चाहिँ तिमीले के होइन ह्याप्पिनेस होइन तिम्रो चाहिँ अब सेटिसफ्याक्सन होइन अपसेटहरू कुराहरू धेरै कुराहरू छ नि त, ती कुराहरूलाई अब कसरी तिमीले अब एक्सप्रेस गर्नुपर्दाखेरि होइन अब हामी अब अहिले कसरी भन्नुपर्दा तिमीलाई चाहिँ के याद आउँछ तिमीलाई फर्स्ट सेमेस्टरदेखि लिएर अहिलेसम्म भनौँ। फर्स्ट सेमेस्टरमा आउँदा त एकदम जोसले आएको, अब बिस्तारै त्यो जोस के ले सरलाई थाहा भएन होइन, एउटा चिज चाहिँ धेरै सिक्यो पहिला त एकदमै बढी सिक्यो कि पहिला है सकि त्यही भने अब रमाइलोले भरि के भयो होइन, जस पढाइ पनि राम्रै थियो, राम्रो थियो पढाइ पनि राम्रै भयो इन्जिनियरिङ स्टुडेन्टमा, इन्जिनियर मात्रै नभएर धेरै हुन्छ नि त फेरि एक्जाम यति चाँडो हुने थाहा चाँडो एक्जाम आएको लाग्दैन लाग्छ एक्जाम आएको है आएको तिन गरेर रात आयो जस्तो टेस्ट दियो एक्जाम दियो असाइनमेन्ट है गर्दा गर्दा त नआउनै भुल्ने हामीले प्रेसर त्यस्तै थियो होइन, प्रेसर ह्यान्डलिङ सिक्यो भनौँ फेलरबाट कसरी हुन्छ नि फेलर सिकौँ भनौँ एमसिएल एमसिएसले खतरा डाइलग दिनुहुन्थ्यो हाम्रो एमसिएसले सुनमा फर्स्ट सेममा कि पुरै त्यो हुन्छ डाइलग चाहिँ के थियो साँच्चै इथिक्सको कुराहरू होइन आफ्नो जहिले पनि आफ्नो त्यो भनौँ मलाई इन्सपायर गर्नुहुन्थ्यो भनौँ न एक हिसाबले हामीलाई भन्दै कसैले अलिकति लेट आयो अथवा क्लासमा आएन अथवा भनौँ न एक्सपिरियन्स गरेन भने उहाँले चाहिँ त्यो मार्गदर्शन कुराहरू भन्नुहुन्थ्यो नि त तर गर्नु ठाउँ भने इन्जिनियरिङ स्टुडेन्टलाई भनेकै म चाहिँ आइआइटी कानपुरमा पढेको भनौँ मलाई आफ्नो आफ्नो विगत हामीले सुनाउनुहुन्थ्यो नि त म यसरी पढेको तिमीले दुःखले पढेको होइन अहिले म यस्तो गरेर पढाइरहेको छु तिमीहरूलाई बाबु त बाबु नानीहरू तिमीहरू पढ भन्नु उहाँले चाहिँ पेरालाई भन्नुहुन्थ्यो नि त हामीलाई एकदमै अनि उहाँले चाहिँ मोटिभेसनल कुराहरू जस्तो पुरानो कुराहरू जस्तो स्टोरिजहरू पनि सुनाउनुहुन्थ्यो नि त हामीलाई त्यो चाहिँ फर्स्ट सेममा चाहिँ त्यही सम्झना छ अरू त फर्स्ट सेममा त्यसो के सम्झना केटाहरूलाई मलाई अनि एउटा त्यो भएर फर्स्ट सेममा जुन त्यो वेलकममा चाहिँ मैले गीत गाएको थिएँ मलाई त्यो याद छैन मिस्टर फ्रेसरको बेला अब त्यो त याद हुनु नि भयो मैले सोचेको नि थिएन यार त्यतिखेर खै मजाकै मजामा गएर अडिसन दियो अडिसन दिन्छु फर्किन्छु सोचिरहेको थिएँ है पछि त यार सिलेक्ट हालिदिएर आएको मलाई चल्छ नि है त्यो राम्रो छ राम्रो पछि त्यसपछि त्यहाँ सिलेक्ट भइयो अनि पछि उता अनि क्याफेमा गएर क्याफे भन्ने कारण हामी कहाँ हाम्रो त्यो फर्स्ट सेम हुँदाखेरि वेलकम भएको चाहिँ केमा है त्यहाँ चाहिँ गीत गाए गीत गाउँदाखेरि एक हिसाबको भनौँ न ए जौला खेल्थ्यो त्यहाँ चाहिँ हामी कति म थियो नि स्पर्श थियो अनि हाम्रो अर्को थियो हाम्रो हाम्रो पहिलाकी दाइ सौगात भएन हाम्रो एक्टर होइन मैले चाहिँ सिङ्गिङ गर्नुपर्ने थियो स्पोर्ट्सले पनि सिङ्गिङै थियो अनि हाम्रो अर्को सौगात ब्रोले चाहिँ उसले चाहिँ एक्टिङ गर्नुपर्ने थियो होइन हामी तिनजना चाहिँ फाइनलिस्ट भएको थियो बोइजमा गर्ल्समा चाहिँ हाम्रो सेक्सनको चाहिँ भावना थियौँ अनि अनि दुईजना स्याएर तनुजा होइन सेक्सन थियो यो छजना हामीहरू चाहिँ अब स्टेजमा गएर एक्सपिरियन्स लियो भनौँ न मलाई चाहिँ त्यो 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 त्यही चाहिँ याद छ अनि जितिसकेपछि सबभन्दा सुरुमा आज आशिष थापाले मलाई उचालेर कानमा हालेको थिएँ त्यो चाहिँ मलाई सम्झिन्छु कि होइन अनि अब दामी गर्थे तर यहाँ त्यतिखेर म हारेको भए केटाहरूले त्यो स्टेजै तोडिन्थ्यो होला है म त चुनावमा हुनुपर्छ जस्तो लागेर जसो पढाइ तर जस मलाई फर्स्ट सेममा मेमोरेबल भनेको एउटा त्यही हो अनि अरू त के भन्नु मेरो अरू त्यस्तो हिमेरी खासै मलाई दिमागमा चाहिँ गाह्रो चाहिँ अलिक याद याद आएर ए एउटा चाहिँ हाम्रो त्यो छ नि एउटा के अरे हाम्रो एउटा मासिक हुनुहुन्छ साथी उसको रुममा गएर प्रायः हुन्छ फ्राइडे हुन्छ नि उसको रुममा जाने होस्टेल बस्थ्यो नि त्यतिखेर होस्टेल बस्थ्यो होस्टेलमा त त्यही अब खानेकुरा त आफूले भन्नु हुँदैन नि त जे दिए त्यही खाने खाए खाए सक्छ खा नखा नसक्छ सक्छ किस भन्नु हुन्छ नि त अनि चाहिँ म चाहिँ फ्राइडे गरेको है
उता पनि अब मेरो साग त्यो आँसी भयो भने सागमा केही नखाने कि फेरि आँसी है आँसी साग सागको तरकारीमा केही खाने नखाने क्या उसले खान्छ मैले खान्छ भने है एक किलो एक दुई पाउ मासु एक किलो आधा किलो मासु लिएर जान्छ किलो एक किलो चाहिँ होला एक किलो मासु लिएर पलाएर जान्थेँ कि म होइन अनि गएर जस उसले के राम्रो बनाउँथ्यो कुक पनि थियो त्यो केटो अलिक पनि राम्रै छ कुक पनि थियो उसले बनाउँथ्यो हामी खान्थ्यौँ होइन जस त्यो एउटा मेमोरी चाहिँ त्यहाँ छ उसकोमा चाहिँ म गइरहेको हुन्थ्यो उसको रुममा होइन सुरुमा चाहिँ इन्भाइट पनि गर्थ्यो उसले हामी गइन्थ्यो त्यहाँ त्यहीँ खायो फर्किँदै आएको उसको त्यो भयो अनि मेरो चाहिँ यही मेमोरी छ फर्स्ट सेमेस्टर पनि यति छ भने एट सेमेस्टर सुन्दा त सबै निदाउँछ होला अरे पारस पनि के छ भनेदेखि मेरो चाहिँ के छ भन्दा फर्स्ट टाइममै बिरामी भयो होइन सिभिल इन्जिनियरको फर्स्ट टाइमको सबभन्दा टप सब्जेक्ट मध्ये पर्ने सी प्रोग्रामिङ सब्जेक्टमा चाहिँ टन्सिल पर्थ्यो क्या एक्कासै पानीपुरी खाएको त्यसभन्दा अगाडि इक्जामको तिन चार दिन अगाडि पानीपुरी खाएको केटाहरूसँग गएर पानीपुरी अनि चटपटे चिन्ता नगरे यो पोडकास्ट मम्मीले हेर्दैन ए त्यस्तो रिजन भएर पर्थ्यो सकिँदा त्यो पल चाहिँ एकदम याद आउँछ एक्जाम कस्तो भएको थियो एक्जाम चाहिँ राम्रो भएको थियो किन भन्दा पहिले फर्स्ट टाइममा भनेपछि अलिकति सबलाई जागर लाएर पढ्ने पढिन्थ्यो नि त सबले अलि इन्जिनियरमा कुछ गरिन्छ भन्दै आइन्थ्यो त्यसपछि हुँदै गयो लकडाउन आयो होइन त्यस पछि कुरा त पछि गर्दै गरौँला फर्स्ट टाइमको चाहिँ के भयो भन्दा त्यही हो अनि धेरै दुःख भएको थियो सकिन्थेन इक्जाम दिँदाखेरि कस्तो देखाएर गएको थिएँ म बल्ल बल्ल हिँडेर एकदमै याद आउँछ त्यो चाहिँ फर्स्ट टाइममा चाहिँ पढाउँदस् रमाइलो भयो अनि अब सेकेन्ड सेम त डिबी सर डिबी सर डिबी सरको गफ सुन्यो फिजिक्स पढ्यो बोलेर राम्रै पढाउनुहुन्थ्यो नोट चाहिँ लास्टै लेखाउनु है नोट मजाले एकदम कम्प्लिट देखाइदिनुहुन्थ्यो ह्युमर चाहिँ बबाल थियो त्यतिको होइन अरू अरू सेकेन्ड सेम त्यही उसो के इलेक्ट्रिकल सर थियो नि एलडी सर त्यो सरले त ठ्याक्कै टेन क्लासले टुवेल्भ क्लासले पढाएर पढाउँथ्यो कि त असाइनमेन्ट गर तर त्यो राम्रो पनि थियो त्यस्तो पिलेर पढाउँथ्यो होइन राम्रो हुने अनि सर र इन्जिनियरिङ लाइफ के टोटल्ली भनौँ क्या सरले एउटा आजको बारेमा बिस्तारै घुस्छु क्या त्यो टपिकमा घुसिन्छ कि आजको बारे टुरमा होइन एउटा त्यो उखान छ नि पाँच बजी जाँदा सिद्राको व्यापार हुने जस्तो क्या थियो तर हामी यसमा चाहिँ अब फोन गर्न नि गयो नि त एकदम स्केटिङ खेल्यो यताउता गऱ्यो होइन त्यो त गर्नै पर्यो नि त्यसरी नै हामीले आँटा चाहिँ आँटा खोज्थ्यौँ तर त्यो कस्तो कस्तो भएको थियो नि त अलिकति नराम्रो लागेको थियो यसपालि चाहिँ कस्तो भन्दाखेरि अब लास्ट चान्स पनि भयो नि त पोखरा आउने यसरी अब ग्रुपमा अनि चाहिँ यही बेला गर्थ्यो मेरो मेमोरिज पनि भन्छ भनेर अनि गरियो म त जुत्ता लाउने बेला सुरुमै खस्दिएर के त्यहाँ चिप्लिरहेकोमै म त पहिला कि त हामी त्यहाँ गेटबाट फर्क्यौँ नि त मजाले अरू केटाहरू किनकि धेरै थिएन दुईजना गरेर आँटै हाने क्या नौलाई आउँछ नौलाई आउँछ अनि आज ग्रुप भयो नि त ग्रुप भएपछि आँट आउँछ जे मानि ग्रुप भएपछि युनिटी इज पावर म त जुत्ता लगाएर त्यो सुरुमै पल्टेँ सुरुमा त है भयङ्करै पल्टेँ यस्तो पल्टे आयो नि त्यहाँ चाहिँ एकजनाले मलाई अनि कन्फिडेन्ट दियो कि मलाई बोडीबोडी गर्यो कि एकजनाले के भने भिसेको राख्नुहोस् कुद्ने बेला सुरु सुरुमा यस्तै हो म त घिसेर जान्थेँ यहाँबाट भन्नु भन्दै त्यो गर्नु कमान पछि चाहिँ कसो कसो त्यहाँ कि त्यो चिट चिट चिटो फेरि रहेछ नि त्यो भाइरसमा हामी चाहिँ
हामी चाहिँ त्यो सम्हाल्नु परेन सुरुमा हामी चाहिँ थुप्रो हामी चाहिँ पहिले भिडियो छ तिमीहरूलाई पनि सम्हाल्नु लगाउनु भइहाल्छ होइन हाम्रो मलाई होइन के हामी भित्र जाउँछौँ त्यो एक राउन्ड लान्न थियो नि त्यो समाज डन्डा समाज समाज हामी गइरहेको थियौँ नि एउटा बुझाएर भन्ने भएन नि त्यसलाई बुद्धलाई लगायो क्या तिमीलाई अनुप्रो तर त्यतिखेर त कमेडी नै भएको थियो नि किनकि हामी चाहिँ त्यही पोल समातेर एक राउन्ड झन् आधी घुमिसकेको बुची ल्याएर भने कि हामीलाई तपाईँले यसरी गर्नु कसले सिक्नु हुँदैन बरु लडे पनि ट्राई गरेको त भयो कि लड्यो पनि है यहाँ पनि चोट लाग्यो यहाँ पनि चोट लागेन सबभन्दा धेरै लड्ने मान्छे त्यो लड्नु त्यो लड्नु पनि छुट्टै मजा थियो कि जसले धेरै लड्छ त्यसले त्यो लड्नु पनि छुट्टै मजा थियो कि त्यो त हो तर अलिकति हात हार्ट पनि अलिकति गयो लास्टै दुखिरहेको छ अहिलेसम्म दुखिरहेको छ है पछि गरियो एकछिन अहिले विशालहरू आए अनि हाउस उठ्छ अहिले पनि यहाँ आशिष तपाईँहरू त्यही त भन्नु समय हो वान आवर गर्दाखेरि हामी त 15-20 मिनट पनि गर्न सक्छौँ किन सुरुमालाई क्वेसन लागेको थियो तर चाहिँ हामी त भित्र सिरिसकेपछि त्यहाँ टाइम बितेकै थाहा हुँदो रहेछ त्यो त आधा भन्नु पर्दा पल्टिने अनि पल्टिने त दु हाँस मात्रै चाहिने जो हामीले आज सर्ट टाइम छ सर्ट टाइम थियो हाम्रो पकडाको रूपमा एकदमै भरपूर रूपमा चाहिँ हामीले जस मनोरञ्जन ल्यायौँ जस्तो लाग्यो मलाई एउटा कुरा पनि भयो कि हजुर त्यहाँ चाहिँ 95% चाहिँ नजान्ने नै थियो क्या 95% सबैको फर्स्ट हुन्थ्यो नि त सब लडिरहेछ बाल मजा क्या हामीले गर्छु भनेर प्लानिङ गरेको थियो प्लानिङ अनुसार स्क्रिनिङ पनि गरियो पछि अब यता म्युजिक पनि त आएको नि टाढाको विद्यार्थी धेरै मिहिनेत गरेर आएको भनेपछि गीत गाउने बाहनामा महँगो चिज खाइयो पनि यार महँगो चिज खाइयो बिल हेभी भनौँ भने मिनरल वाटरले कति थियो 150 होइन मिनरल वाटर है मिनरल वाटरले 150 थियो नि गफ पनि हान्नु पर्थ्यो सुरुमा त सेक्युरिटी गार्डसँगै सोध्यो सेक्युरिटी गार्ड दाइले पनि मोटिभेटै गर्यो चिया खाइदिनु भयो भन्दा आँटा आयो भित्र गइयो मेनु पल्टाएर पल्टाएर चियाको तिरै छैन मेनुमा पछि अनि सब अनि हेर्दै जाँदाखेरि अनुपले चाहिँ अनि के एउटा के हडपक्यो कि के खानु मैले साथीले फ्रेन्चहरू भन्यो पारसले मलाई त त्यो खाना भन्दा पनि मलाई त कथेर गएर काम भन्नु थियो त्यसमा मलाई चासो थियो होइन ध्यान पनि दिएको थिएन अब अनि बुद्ध पनि आयो बुद्धले नि अनि ब्ल्याक टी मगायो होइन मगायो अनि खायो मिलेर खायो मिलेर खायो गीत गाउनु पर्यो मैले त्यहाँ गीत गाउनु थियो नि त त्यहाँ गएर एउटा एक्सपिरियन्स लिनु थियो अनि गाह्रो थियो मनमा टेन्सन थियो तर त्यहाँ गएर मनमा टेन्सन दिन्छकै दिन्न भन्नु सुरुमा चाहिँ रिक्वेस्टै गऱ्यो होइन पहिला नसा गाउन लगायो गायो उस मान्छेले होइन गायो त्यो मान्छेले राम्रै गायो आफ्टर द्याट चाहिँ अनि हामीले चाहिँ अब हामी पनि गाउँछौँ भनेर रिक्वेस्ट गरौँ नि त नयाँ मेम्बरहरू त पोजिटिभ थियो नि त हामीसँग अन्त भित्र चाहिँ ओनरसँग ओनरले मान्दा थिएन नि त सुरुमा झट्टै मान्दा थियो पछि ओनरसँग गएर हामीले चाहिँ ओनरलाई कन्भिन्स गऱ्यौँ कन्भिन्स गर्न धेरै गाह्रो भयो नि त गाह्रो भयो तर चाहिँ लास्ट टाइम चाहिँ जस्ट हामीले वी गट इट होइन हामीले वी मेड इट भनौँ न हामीले चाहिँ टाइम अनि बुद्धले चाहिँ आफ्नो सोलो एउटा गायो मैले एउटा कभर हिन्दी कभर गरेँ बब्बाल रमाइलो भयो हो मैले चाहिँ जस अब गर्छु भनेर आएको थिएँ नि त आज बाटोमा आउँदा प्लान भएको थियो नि त एकदम काठमाडौँबाट नि ध्यान दिएर बाटोमा आउँदा आउँदा भएको थियो अनि बिचमा यहीँ पोखरा लागेपछि पोखरा लागेपछि ठ्याक्कै यो दुम्रेगढी चाहिँ यहाँ जाँदा थियो त्यही अनि गरियो रमाइलो भयो तिम्रो कस्तो त्यही त तिम्रो चाहिँ जस त्यो सोलो आफ्नै हान्यो नि त्यो चाहिँ एकदम आफ्नै गीत मेरो फर्स्ट टाइम हो कि स्टेज हुन्छ नि लाइभ चाहिँ फर्स्ट टाइम होइन स्टेजमा स्टेजबाट त्यतिको त मान्नुपर्छ मान्नुपर्छ मेरो त हात काट्थ्यो पहिला हाट भन्दा पनि मेरो त हात काट्थ्यो कि सुरु सुरु हात काट्थ्यो
यस्तो तर यस्तो भयो नि त हेन्सिबल केटीहरू भएन नि क्या त्यहाँनिर त त्यही भएर बुद्धलाई अलिकति धेरै गाह्रो भयो त्यहाँ त्यस्तो होइन तर मैले उता देउसीहरू खेल्दा हुन्छ नि त अनि त्यहाँ पनि त्यस्तो लाइफ जस्तै हो नि त त्यही भएर तर त्यहाँ चाहिँ अलिक ग्रुप हुन्छ त्यहाँ चाहिँ अलिक एक्लै स्टेज आउँदाखेरि त कमेडी भइरहेको भने त्यही भएर कोही भएन नि त सक्दिनँ थियो होला यहाँ डरै नभइरहेको थियो जस्ट तर रमाइलो भयो जस्तो जस्तो भयो नि फर्स्ट एक्सपिरियन्स फर्स्ट एक्सपिरियन्स आफूले सोचेको कुरा इन्भाइरोमेन्ट चाहिँ है म्युजिक थियो नि त म्युजिक स्टाफ हो स्टाफहरू पनि त्यही होइन युनिफर्ममा जस्तो होइन एकदम डिसेन्ट भइरहेको हुन्छ नि सबै घरमा लिइरहेको थियो एडुकेसन लिइरहेको थियो होइन सोध्नु बिलहरू सोध्नु आइरहेको थियो होइन त्यो त यहीँनिर अनि बिले त्यो एउटा उसको पानीको बोतल 150 थियो अनि सामान त अब झाडुमा कफी खाएको त्यहाँको हाम्रो त फरेनरहरू पनि थियो नि त कपालहरू आएर बसिरहेको थियो टेबलको मान्छेहरू एकदम अनि हामी नै थियौँ होइन अनि जे होस् रमाइलो भयो त्यहाँ पनि त्यहाँ पनि जे होस् गीत जस्तै त हो होइन अलिकति भए पनि अझै अझै त्यो ओनर अझै फ्लेक्सिबल भएको अझै दुईवटा काम त्यही सुनाएको थियो अरू फेरि गाउँदा गाउँदै फेरि बिच निकाल्नु गाउनु नदिने कमेडी हालिदिएन तर विचार हुनु त्यसको नि बिजनेस हो होइन बिजनेस हो कस्तो गाउँलाई फेरि त्यो कस्टमर उठेर भाग्थ्यो भने त्यो पनि त्यही सोच्छ नि त उसले त्यही सोचेको छ पछि त अनि पछि त फ्ल्याट भयो नि फेरि हामीले त एकदम फेरि चाहिँ थाहा भएन तिम्रो चाहिँ फ्ल्याटै भयो राम्रो थियो होइन केटा छ भने कि केटीको छ भएपछि मेरो फ्ल्याट केटा भयो त्यो म्युजिसियन म्युजिसियन ग्रुपै एउटा मन पनि थ्याङ्क यू भनिदिएको अनि के अरे सक्यो त्यहाँ कति भयो चासी 40 मिनट त भयो होला 30 भनेपछि यसलाई एडिट पनि गरेर 10-15 मिनट आउँछ ठिक हुन्छ अझै नगर्ने भयो यति लास्टमा के यसो लास्टमा कन्क्लुजन त राखि छ त्यहाँ त्यो इन्जिनियरिङको बारे यति कम भयो कि फर्स्ट टाइम गरेको लागि त भएन कि फर्स्ट टाइम भयो भने फर्स्ट टाइम काटेर अरू गरौँ कि यो स्केटिङको र त्यो म्युजिकको चाहिँ बाबाले भएन इन्जिनियरिङको चाहिँ फर्स्टको त्यो फर्स्टमा सब डिलिट गरिदिन्छु इन्जिनियरिङको अब एसएममा फेरि फर्स्टदेखि एट सेमसम्म तिमी आफ्नो सरर भनेको छु नि तिन मिनट तिन मिनट सकिदियो सकिन्छ क्या तिन मिनट जस्तो भयो क्या सकौँ होइन अहिले बिचमा कुरा गर्ने स्पिच दा जस्तो भयो कि हाम्रो कुरा सबैले हेरेर बस्ने होइन फेरि उसले बसेर च्याट हुनु पऱ्यो त्यसो भए फर्स्ट सुन त फर्स्टदेखि अहिलेसम्म बिचबिचमा बोल्नु पऱ्यो क्या त्यो त्यही गर्ने हो क्या त्यही गर्छ तिमी बोल्न छ होइन हामी अहिले गरेर बोल्न थिएछ उसको कुरा सुन्ने होइन अनि त्यही तिमीलाई के भन्नु छ त्यसमा एड गरे म बिचमा एड गरिदिन्छु कि सोलो नजाउँ त्यो बोरिङ हुन्छ क्याको मेरो चाहिँ त्यही फर्स्ट टाइममा चाहिँ मलाई मेमोरिज होइन मेमोरिज मलाई के गर्थ्यो भने त्यही मैले त्यो स्टेजमा पर्फर्स गर्दाखेरि फर्स्ट टाइम वर्ल्ड कपमा भनौँ न फर्स्ट टाइम त पहिला नै कलेज पढ्दा त गरेर हो अनि चाहिँ ब्याचलरमा आएर त्यही वर्ल्ड कपमा मिस्टर फ्रेसरको कम्पिटिसन थियो त्यसमा चाहिँ अब पछि भनौँ न त्यसमा चाहिँ पार्ट लिएको बेला मैले पर्फर्मेन्स दिने भयो भनौँ एउटा अपर्च्युनिटी पाएको थिएँ त्यही एउटा मेमोरिज अलिक राम्रो मेमोरिज भनौँ त्यो मलाई त्यतिखेर पढेको बारेमा चाहिँ छैन पढेको म्युजिक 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 है फर्स्ट इयर कलेज त फर्स्ट इयर कलेज यस्तो थियो हाम्रो जस्तो आइतबारबाट क्लास सुरु थियो होइन तर हाम्रो चाहिँ स्याटरडे बेलुका हामीलाई चाहिँ दिउँसो ओरिएन्टेसनलाई बोलाएको थियो त्यो आधी भने होइन सुरुमा यस्तो हुन्छ रोशनी मैले त्यो के त्यो चेरी र समस्यामै दिनुभएको थियो त्यत्रो खाजामा होइन फेरि खाजामै गयो ध्यान होइन गयो किन ध्यान फर्स्ट डे आउँदा फेरि यो केटीलाई एउटा केटी यस्तो इम्प्रेस पार्छ फर्स्ट डेमा आउँदा खडेरै नै लाग्दैन केटी हो म्याक्स म्याक्सिमम् केटै थिएँ अनि सुरुमा आउँदा तिम्रो एक्सपेक्टेसन मिट भयो किन केटीहरू यस्तो उस्तो भनेर सोचेर आयो होला नि त तर त्यस्तो मनमा त थियो होइन तर खै मैले मनमा थियो भनौँ न तर अब त्यहाँ गए त्यहाँ गइसकेपछि सबैजना त नर्मलै अब साथी जस्तो लाग्यो मलाई त कसो म्यार भर्खर भर्खर 3 इडियट पनि हेरेर आएको थिएँ घरिघ त रान्स जस्तै खेलाइरहेको थिएँ कि म त हाँसिरहेको थिएँ बिचो बिचमा तर इडियट जस्तो देखिरहेको थिएँ साँच्चीको तर एकदम ठिक हो एकदम ठिक हो कुनै सरले के भन्नुभयो सर अनि अनि क्लासमै अब होइन क्लासमै अब एज अ भनौँ न स्टुडेन्ट भयो त्यसै फर्स्ट डे चाहिँ मलाई याद त छैन यार साँच्चै क्लास त आएको थियो मलाई पनि त्यस्तै लागिरहेको क्लास दिपक सर दिपक सर
सिधै टिटीबाट आयो होइन त्यहाँबाट फर्क्यो अरे सिधैलाई के अरे वेलकम प्रोग्राम आयो साथीहरू सेक्सन सेक्सन बी सबै एकै ठाउँ थियो त्यो दिन चाहिँ त्यति ग्रुप सेक्सन चाहिँ भएको थिएन नि त ग्रुप गराएको थिएन त्यो त्यही भएर नि साथीहरू चिन्न नि अलिकति गाह्रो भएको थियो सुरुमा त्यो नर्मल्ली चार पाँचवटा मात्रै फ्रेन्ड भएको थियो फर्स्ट डे चाहिँ हामी बोल्दाखेरि त कहिले पनि क्यामेरामै हेर्नु त्यहाँ क्यामेरा किन हेर्नु बडकासँग त मुखै अगाडि लिएर क्यामेरा राखेको हुन्छ अनि फर्स्ट डे चाहिँ सोचे भन्दा अलिक बेग्लै भयो होइन सोचेको चाहिँ के थियो भन्दा अब सबको सोच के हुन्छ थाहा छ सबलाई भन्नै परेन बुद्धिले बुझिहाल्यो त्यही बुझ्ने नि थिएँ सबले मैले नि अघि भनेको कुरा बुझ्ने अनि के भयो भन्दा फर्स्ट डे चाहिँ त्यही अब अघि पुरै दोहोऱ्याउनु पऱ्यो के हुन्छ भन्न म कन्फ्युज भइदिइरहेको त्यो भिडियो कट हुन्छ कि हुन्छ वान टू थ्रीको भयो के भन्ने त्यो छोडिदिने सेकेन्ड डे कुरा होइन इन्जिनियरिङ लाइफ कस्तो भयो सिम्पल इन्जिनियरिङ कस्तो भिडियो भन्नु इन्जिनियरिङ लाइफ चाहिँ कसैमा चाहिँ कसैले केटले हेर कसैले केटलाई केटीलाई अब केटीलाई कसैले केटीसँग दोस्ती गर्यो दोस्ती चाहिँ खासै त्यस्तो भएन किन भन्दा अब सुरुमा चाहिँ साथीहरू केटाहरू साथीहरूसँग धेरै चिन्जान भइयो अनि क्रिकेट खेल्ने साथीहरू चिन्जान भएपछि क्रिकेटमै ध्यान गयो पढाइमा अलिअलि ध्यान दिए भयो सबभन्दा धेरै त क्रिकेटमै गयो फर्स्ट टाइम त्यति बेला चाहिँ म के अरे यो कलेजबाट नि खेलेको थिएँ अनि त्यही भएर त्यसमै ध्यान गयो होइन कति क्लास त छुट्यो ड्रइङको के छुट्यो के छुट्यो होइन अनि रमाइलो पल्ला एउटा त्यो भयो होइन कलेज टिममा खेल्न पाउँदा नि एउटा खुसीको कुरा हो होइन फर्स्ट टाइममै अनि त्यो एक्जाम दिँदा चाहिँ बिरामी भएको याद आउँछ के अरे त्यो यो कन्सिल भइदिएर त्यो चाहिँ अलिकति तनाव हुन्छ त्यही भएर सबैले ख्याल गर्नुपर्ने हुन्छ यो कुरा नै बिरामी चाहिँ एक्जामको बेला कोही नहोस् एकदम गाह्रो हुन्छ होइन अस्ति भएर पनि डेङ्गु भयो अँ त्यो त भयो त्यो त भर्खरको कुरा त्यति बेलासम्म चाहिँ पानीको यति बेलासम्म चाहिँ के भएको हुन्छ त्यति बेला भयो एक्जाम त्यो एक्जाम डेङ्गु चाहिँ डेङ्गु भएको बेला चाहिँ थिएन कता छोड्यो छुट्दैछ एउटा छुट्यो ए यस्तो हुँदो रहेछ कि सुरुमा चाहिँ हाम्रो के हुन्छ भन्दा फर्स्ट टाइममा चाहिँ मैले चाहिँ के गरेँ भन्दा बिरामी हुँदा हुँदा पनि इक्जाम दिएँ त्यति बेला चाहिँ हेल्थभन्दा स्टडी इम्पोर्टेन्ट जस्तो लाग्यो कि मलाई पनि होइन त्यति बेला अहिले डेङ्गी हुँदा चाहिँ उठ्नु सक्ने अवस्था पनि थिएन त्यही भएर नि होला हेल्थ इज इम्पोर्टेन्ट हुन गयो होइन भगवान् मलाई बचाले भगवान् बचाले भयो जब धेरै बिरामी बस्छ भगवान् बचालेमा जान्छ होइन सेकेन्ड सेम थर्ड सेम जे होस् रमाइलो गइरहेको थियो कलेज लाइफ एकदमै राम्रो इन्ट्रेस्टिङ हाम्रो यो टेनसम्म पढे जस्तै गरेर ब्याचलर हुँदो रहेछ होइन प्लस टू त त्यस्तै होइन अब त्यसपछि चाहिँ फर्स्ट सेम सेकेन्ड सेम त्यस्तै भयो थर्ड सेम पनि अब लगभग त्यस्तै थियो अब विषयहरू इन्जिनियरिङमा एकदमै हार्ड हार्ड हुन्छ भने सबले थाहा नै छ अब थर्ड सेम भयो त्यसपछि हाम्रो कोरोनाको इन्ट्री भयो होइन कोरोनाको इन्ट्रीले चाहिँ हाम्रो स्टडीलाई धेरै इन्फ्लुएन्स पार्यो स्टडीलाई मात्रै नभएर भरा संसारलाई त्रास बनायो होइन एकदम एकदम त्रास भयो बनायो त्यसपछि के भयो भन्दा त्यसपछि चाहिँ अब तिमी कन्टिन्यू गर्नु के भयो चालिस पुग्यो चालिस फर्स्ट टाइम होइन त्यो उयो लर्निङ हो त्यसको बारेमा केही भन्नु छोड्दै भन ल्यापटप मोबाइलबाट पढ्दाखेरि कस्तो भयो हामीले अब फर्स्ट सेममा पढ्दा चाहिँ फर्स्ट सेमको एक्जाम चाहिँ हाम्रो क्यान्सल भएको थियो सायद होइन कोरोनाले कोरोनाको कारणले गर्दा त्यसपछि हाम्रो चाहिँ केही समयको लागि चाहिँ एक्जाम क्यान्सल भएर चाहिँ हाम्रो रोकिरहेको थियो पढाइ त्यसपछि अब कसरी पढाउने के गर्ने भनेर चाहिँ अब राम्रो उपाय ल्यायो होइन नेपाल सरकारले नेपाल सरकारकै उमा शिक्षा मन्त्रालय अब सल्लाह गरेर के गरेर अब उनीहरूले चाहिँ अनलाइन पढाउने जुमबाट मिटबाट भनेर चाहिँ उनीहरू सल्लाह गरेपछि चाहिँ अब हाम्रो स्टडी चाहिँ एम्पर नहुने गरी
चार वर्षमै सकाउने गरी चाहिँ उनीहरूले चाहिँ हामीलाई अनलाइन क्लास मार्फत छ महिना त ढिला भयो नि, छ महिना ढिला भयो हामी केही छैन, समय मात्रै ढिला भयो, अरू त ढिला भएको छैन होइन, तर धेरै बिगार्यो यार। फर्स्टमा म इन्जिनियरिङ कसरी सिधा थाहा छ, इन्जिनियरिङ बुक होइन मेरो गर्लफ्रेन्ड हो भनेर पढ्न लागेको थियो, त्यसरी पढ्न लागेको थियो। फर्स्ट सेकेन्ड सेमिस्टर त ठिकै भएको थियो, ठिकै भएको थियो त्यति बेला, गर्लफ्रेन्ड चाहिँ थियो कि नै भने त बुक थियो कि बुक मात्रै गर्लफ्रेन्ड, बुक मात्रै गर्लफ्रेन्ड होइन, त्यो त राम्रो, तर गर्लफ्रेन्डलाई चिट गरेर थिएँ बेला बेला, भने चाहिँ पढेको थिएन बेला बेला, भने चाहिँ धेरै चाहिँ चिट गरेँ जस्तो लाग्यो। तर जब अनलाइन स्टार्ट भयो है, क्लासमा मात्रै पढ्ने भयो नि, घरमा कहिले नपढ्ने, त्यति बेला त ऊ भयो, मम्मीले देखेर त मार्ला फेरि त्यति बेला ऊ भयो होला नि त, पहिला सुरुमा बुक गर्लफ्रेन्ड भयो जस्तै, अब चाहिँ रियलमै गर्लफ्रेन्ड भयो होला, त्यही भएर है अनलाइन भइदिएको थियो कि पढाइ बिगार्यो, अनलाइन भइसकेपछि अलिकति यस्तो भयो कि अनलाइन फिजिकल क्लास बस्नु त अब भनौँ न रेगुलर क्लास भइदियो नि त, अनि एडमिनेसन राम्रै थियो होइन, अनलाइन भइसकेपछि के हो दिन बिहानदेखि बेलासम्म त्यो चार बजी बिहान सात बजीदेखि बेला चार बजी थाल्यो, चार पहिला चार पनि बथेन सुन, त्यो एउटै त्यो ल्यापटप अगाडि अनि बसेछ ढाम दिएको छैन त्यो भयो, त्यसपछि फेरि मोबाइल चलायो, साथी बस्थ्यो त बसिन्थ्यो नि, मजा त होइन नि, म त कहिले बस्नु, कहिले दुई दिन चार चार बजीसम्म क्लास हुन्थ्यो होइन, क्लास टाइममा के हाम्रो एसएम सरको वाइफ के म्याम पनि के हामीले त्यो पढ्नु पर्थ्यो, अनि त्यसै बस्दाखेरि ह्याङओभर पनि भयो कि बसे चाहिँ, अनि अझ होइन एक दिन बस्यो होला है, एक दिन कस्तो भयो त्यसपछि अर्को दिन आएर छैन कसो, होइन सधैँ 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 बसेको, म त क्वेसन पनि गरेर आउँथेँ त्यहाँ, ल अब अनि त्यही भएर अरू त अनलाइनमा अब अनलाइन भएपछि के भयो कि भयो, अनि सेकेन्ड कोरोना फेरि सेकेन्ड कोरोना भयो भन्नु लायो, त्यसपछि घर गइयो अनलाइन बस्यो, त्यसपछि त अनलाइन सनलाइन गर्न छोडियो हो कि भएन, अनि चाहिँ भाइ पढाइको बारेमा त कुरै नगर भएर अनि यस्तो पढ्ने हुन्छ कि पढ्नु राख्नु नि त, तर होइन यार भोलि पर्सि आफूभन्दा जुनियर हेऱ्यो भने फेरि यार अनि इन्जिनियरिङ अलिक सिरियसली नलिएर फेरि, अनि त्यही हो अनलाइन पढ्दा पनि फाइदा पनि थियो नि त, फाइदा पनि थियो अब ठाउँमा होइन होइन, सुरुमा इन्जिनियरिङलाई सलिङ सिरियस फर्स्ट सेममा चाहिँ सिरियस गरेर पढ्छ होइन, सेकेन्ड सेमबाट ब्याक लाइन बालेपछि सिरियस सिरियस हरा सुरुमा जान्छ, तर होइन होइन सँगै होइन आफूले गर्नलाई मन लागेको कुरा पनि गर होइन, जस जिन्दगी काट्नु भन्दा पनि जिन्दगी पाँच सिकर भन्छु म साथीहरूलाई भाइहरूलाई होइन, त्यही हो ठिक छ, सोच राम्रो छ, पासै गर केटा पास गरेर पनि हेर, घरकाले त छोड्दै छोड्दैन साथीहरूले पनि छोड्दैन है, साथीहरूले पासै गर्नुपर्छ, पास रेगुलर पास हुनुपर्छ, ट्राई गर्ने हो होइन, अब तपाईँलाई थाहै होला त होइन, आर्कक्षा पनि फेल भएको दुर्गा प्रसाईले हेर्नु त अहिले त हस्पिटल खोलेर होइन, तपाईँको चाहिँ पिएचडी गरेको डक्टरहरूलाई चार पाँच डक्टरलाई जागिरमा दाखेर काम गर्नु थाहा होइन, दुर्गा प्रसाईसँगै सँगै पढ्ने साथी उसको साथी फर्स्ट साथी अहिले टिचिङ पेसा गरेपछि थाहा त ऊ एक ठाउँले भ्यान होइन हाम्रो टिचर उसलाई तिमीलाई टिचिङै मन पऱ्यो होला टिचिङ होइन रमान हाम्रो हुन्छ प्यासन होला, तर दुर्गा प्रसाईले भन्छ नि त ऊ अर्का चाहिँ फेल हो नि त हुनलाई होइन, तर उसले सिङ्गल सिट अफ पेपर डजन्ट डिसाइड होइन त्यो भन्नु हुँदैन, धेरै बुझ्दै भन्दाखेरि हामी जस्तो धेरै बुझ्दैन, त्यस्तो हुँदैन, पढेर मात्र के हुने वाला छैन, एउटा सर्टिफिकेट मात्र त आउने पढेर पढेरै आएको तिमीहरू भाइहरू इन्जिनियरिङ पनि हामीले पढेरै आएको
अहिले पनि हामी हाम्रो लाइफ रोल तलमाथि छ, हामी अब हामी जसरी पनि निस्किन्छौँ, निस्केपछि फेरि भोलि आएको मास्टर पढाउनु सर जब गरौँला, त्यहाँ पनि फेरि तलमाथि हुने लाइफै यस्तै हो क्या, जब तक जीवन है तब तक सङ्घर्ष भन्छ नि, कसैको जीवन सङ्घर्ष स्ट्रगल चाहिँ लाइफभरि गर्नै पर्छ होइन, तर कति रूपमा चाहिँ आफूले कति रूपमा आफू लिने भन्ने कुरा मात्र हो। कसैको जीवन चाहिँ छिटो सुरु भएर ढिलो सुरु हुन ऊ अन्त्य हुन्छ नि त होइन, छिटै अन्त्य हुन्छ नि त होइन, कसैको चाहिँ ढिलो सुरु भएर लास्टसम्म हुन्छ नि त होइन, आफूलाई कसैलाई मर्छ आफू, म खुसी हौ आफ्नो बुवा आमालाई खुसी राख प्यारेन्ट्सलाई, किनकि तिमी जहाँ छौ फ्यामिलीको कारणले छौ र देशलाई पनि त्यही हो, मेहनत गरेर पढ रमाइलो गर होइन, अब हाम्रो त यही थियो इन्जिनियरिङ डायरिज होइन, अब तिमीहरू पनि केही छ भने बिस्तारै पोस्ट गर्दै गर होइन, साथीहरूलाई केही भन्नु छ कि होइन, हामीले त्यही त यस्तो हुन्छ क्या, कसैको लाइफमा हुन्छ नि त्यो टर्निङ पोइन्ट हुन्छ नि, एकदमै त्यो बुझ्ने टाइम हुन्छ नि, अब सिरियसली लिने टाइम, कसैको अब फर्स्ट सेमेस्टरमै आउँछ, कहिलेको अब टुवेल्भ क्लासमै त्यो भइरहेछ हुन्छ, अब कोहीलाई लास्टमा हुन्छ जस्तै हामी होइन, जस्ट पेसेन्सै हुनु पऱ्यो होइन, त्यही फिल भइरहेको छ मलाई चाहिँ होइन, पेसेन्स राख अहिले त कट गरेर 5 मिनट पनि मन नस्ला मलाई भन्छ भन्छ भइगयो धेरै भइसक्यो ल अब लाग्नु एउटा 1 2 3 गो उसो त खाली भइसक्यो त्यो कट गर्छु ल भाइ ल आदि गफ नै यसै गफै छ ल रमाइलो गफ 2079 अनि गते जितिरा सोध गर्छु सोध गर्छु मङ्सिर 14 गते बिहिबार 2080 तपाईँले हेरिदिनु होला, रमाइलो गरिदिनु होला, as the afternoon we lay awake in bed, the glass so loud as the hours